यति बेला हाम्रो हातमा पूर्ण पाठको फोटोकपी प्राप्त भएको छ र यहाँहरु समक्ष हामी यही पूर्ण पाठलाई आधार मानेर डीएलए का केन्द्रीय सचिव अधिवक्तासँग आज हामी विशेष कुराकानी गर्नेछौँ र यो पूर्ण पाठ कस्तो छ के छ यसको बारेमा अब यहाँहरुलाई हामी जानकारी गराउन चाहन्छौँ। तनहुँ जिल्ला अदालत इजलास माननीय जिल्ला न्यायाधीश श्री हरिशचन्द्र ढुङ्गाना आदेश पर्चा परिवर्तित नाम 7879 त कुमारको जाहेरीले नेपाल सरकार ... वादी विरुद्ध पल शाह भन्ने पूर्ण विक्रम शाह समेत ... प्रतिवादी मुद्दा जबरजस्ती करणी पल शाहलाई थुनामा पठाउन तनहुँ जिल्ला अदालतले आदेश दियो भन्ने समाचार यत्र तत्र सर्वत्र आइसक्यो। अब के हुन्छ बुढाथोकीजी बताउनुस्। पल शाहलाई चित्त बुझेन भने उहाँले अपिल गर्न पाउनुहुन्छ हाइकोर्टमा। उच्च अदालत चाहिँ त्यसको पोखरामा छ। यो आजको आदेश चित्त बुझेन भने उहाँले भोलि पर्सि नै यो आदेशको विरुद्धमा जान सक्नुहुन्छ। हामीले उच्च अदालतमा चाहिँ अपिल गर्ने व्यवस्था के छ भन्नुस् त। अनि तपाईको आज आदेश आइसकेको छ, भोलि नै तपाईको आदेश सारेर पर्सि जान सकिन्छ। एक दिनपछि थर्ड डेजमा चाहिँ उच्च अदालतमा गएर जान सकियो। डिस्ट्रिक्ट कोर्टको आदेश मलाई यो डिस्ट्रिक्ट कोर्टको आदेश चाहिँ मलाई चित्त बुझेन। हाइकोर्टमा गइसकेपछि के अहिले जे जस्ता बयानहरू त्यहाँ प्रस्तुत गरिए ती जे जति छन् त्यसैका आधारमा नै त्यहाँ पनि बहस हुन्छन् कि आवश्यकता अनुसार केही चीजहरुसँग सोध्ने बयान लिने या थपघट केही हुने सम्भावना पनि रहन्छ। अदालतलाई चाहिँ उच्च अदालतले सोध्छ त्यो फाइलै पठाऊ के कारणले गर्दाखेरि चाहिँ थुनामा पठाएको हो भनेर। धेरै ठाउँमा हाल्दैमा त्यो सजाय पनि डबल तेब्बर भएर त्यसरी पनि दोब्बर भएर पनि जाँदैन। यो आवश्यकता छैन भनेर तपाईले हाम्रै कार्यक्रममा भन्नुभएको थियो। अब यो नवलपरासीमा पनि चाहिँ अभियोग चाहिँ दर्ता भयो भन्ने समाचार त आइसक्यो। तनहुँ भन्दा पनि अझ अगाडि भनेपछि तनहुँले यो खालको आदेश दिइसक्यो पूर्व पक्षको लागि थुनामा भन। अब नवलपरासीमा के हुन्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। प्रतीक्षाको घडी समाप्त भएको छ। तनहुँ जिल्ला अदालतले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिएको छ। उनका म्यानेजर जोशीलाई 1 लाख रुपैयाँ धरोटीको माग गरेको छ। यति बेला हाम्रो हातमा पूर्ण पाठको फोटोकपी प्राप्त भएको छ र यहाँहरु समक्ष हामी यही पूर्ण पाठलाई आधार मानेर डीएलए का केन्द्रीय सचिव अधिवक्तासँग आज हामी विशेष कुराकानी गर्नेछौँ र यो पूर्ण पाठ कस्तो छ के छ यसको बारेमा अब यहाँहरुलाई हामी जानकारी गराउन चाहन्छौँ। तनहुँ जिल्ला अदालत इजलास माननीय जिल्ला न्यायाधीश श्री हरिशचन्द्र ढुङ्गाना आदेश पर्चा परिवर्तित नाम 7879 त कुमारको जाहेरीले नेपाल सरकार ... वादी विरुद्ध पल शाह भन्ने पूर्ण विक्रम शाह समेत ... प्रतिवादी मुद्दा जबरजस्ती करणी 78-CI-0135। यसमा लेखिएको छ, यसमा अभियोग पत्र साथ उपस्थित गराइएका प्रतिवादीहरू पल शाह भन्ने पूर्ण विक्रम शाह र कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीको बयान लिने कार्य पूरा भई थुनछेक प्रयोजनार्थ वादी नेपाल सरकारको तर्फबाट उपस्थित जिल्ला न्यायाधिवक्ता श्री रामचन्द्र शर्मा एवं सहायक जिल्ला न्यायाधिवक्ता श्री विपिन राज तिवारी र जाहेरवालाको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री एकनारायण गौतम, श्री मोहन अन्सारी, श्री शिवराज काफ्ले, श्री किशोर सापकोटा, श्री राधिका खतिवडा, श्री विमल प्रसाद लामिछाने, श्री सरिता तिवारीले र प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता त्रय श्री लव मैनाली, श्री कमला मोहन वाग्ले र श्री यदुनाथ खनाल तथा विद्वान अधिवक्ताहरू श्री परशुराम गिरी, श्री जगदीश चन्द्र पाण्डे, श्री यज्ञबहादुर राणा, श्री भानुभक्त सुवेदी, श्री गोकुल भण्डारी, श्री सरिता थापा भण्डारी, श्री माधव घिमिरे, श्री रामचन्द्र आरसी गौतम र श्री विपिन सुवेदीले गर्नुभएको बहस समेत सुनियो। पूर्ण पाठको फोटोकपीमा जे छ पूर्ण पाठ यहाँ समक्ष हामी जानकारी गराइरहेका छौँ। प्रस्तुत मुद्दाको अभियोग पत्र हेर्दा यसमा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले जाहेरवाला परिवर्तित नाम 78 यहाँ 8 र 9
89 लेखिएको छ। यो 79 हो अथवा 89 हो हामीलाई थाहा भएन, तर हामीलाई जुन यो पूर्ण पाठ प्राप्त भएको छ यसमा 8, 9, 89 लेखिएको छ। 89 त कुमारकी छोरी वर्ष 15 की परिवर्तित नाम 78 89 व्यास 12 लाई ललाई फकाई पहिले पनि पटक पटक जबरजस्ती करणी गर्दै आएको र पछिल्लो पटक मिति 2078 1 को महिना 14 गते शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौंडा स्थित प्रदीप थापाको घर कोठामा राति लेखेर थोप्लो दिएको छ। 11:45 बजे म तिमीसँग विवाह गर्छु भनी ललाई फकाई अनुचित प्रभावमा पारी जबरजस्ती करणी गरेको देखिन आएको हुनाले निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 अनुसारको कसुरमा सोही दफा 219 को उपदफा 3 को खण्ड ग बमोजिम सजाय गरी पाऊँ। साथै अर्का प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले वारदात अघि पीडित र प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहका बीच सम्बन्ध बनाउने तथा नजिक हुने वातावरण मिलाउनका साथै उक्त घटना वारदात पछि पल शाह भन्ने पूर्णविक्रम शाहलाई कसुरबाट जोगाउने उद्देश्यले पीडितलाई पल शाह भन्ने पूर्णविक्रम शाह विरुद्ध उजुरी नगर्नु भनी डर त्रास देखाउने तथा धम्काउने कार्य गरेको हुनाले निज प्रतिवादीलाई माथि उल्लेखित कसुरको यो 7 पृष्ठ लामो छ दर्शकवृन्द, पढ्दा अलिकति उभाइरहेछ, मैले अलिकति घाँटी पनि उघारेँ, माफ गर्नु होला। मतियारका हिसाबले मुलुकी अपराध संहिता 2074 को दफा 36 को उपदफा 3 को खण्ड ग बमोजिम सजाय गरी पीडितलाई प्रतिवादीहरूबाट मनासिब क्षतिपूर्ति समेत दिलाइ भराइ पाऊँ भन्ने अभियोग माग दाबी रहेको देखिन्छ। अब प्रतिवादी मध्येका पल शाह भन्ने पूर्णविक्रम शाहको हकमा के कस्तो प्रक्रियाबाट मुद्दाको कारबाही अघि बढाउन उपयुक्त हुने हो भन्ने सम्बन्धमा अभियोग पत्र साथ सङ्कलित मिसिल कागजात हेर्दा प्रस्तुत मुद्दामा मेरी छोरी परिवर्तित नाम 78 89 व्यास 12 ले केही वर्षदेखि गायनको क्षेत्रमा राम्रो ख्याति कमाएकी र पल शाह भन्ने पूर्णविक्रम शाहसँग म्युजिक भिडियो सुटिङ गर्ने क्रममा राम्रो चिनजान भएपछि निजले म तिमीलाई विवाह गर्छु भनी प्रेमको झुठो नाटक गरी जबरजस्ती करणी गर्दै आएको र पछिल्लो पटक मिति 2078 1 को महिना 14 गते तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौंडा स्थित प्रदीप थापाको घरमा राति 12 बजेतिर छोरीको कोठामा प्रवेश गरी ललाई फकाई नाबालक छोरीलाई जबरजस्ती करणी गरेको भनी छोरीले बताएकी हुनाले निज प्रतिवादीलाई कानुन बमोजिम कारबाही गरी प्रतिवादीबाट क्षतिपूर्ति समेत दिलाइ भराइ पाऊँ भनी जाहेरवालाको तर्फबाट जाहेरी परे पश्चात अनुसन्धान कार्य अघि बढेको प्रस्तुत मुद्दामा पीडितले मेरो साङ्गीतिक क्षेत्रमा काम गर्दा पल शाह भन्ने पूर्णविक्रम शाहसँग चिनजान भई सँगै म्युजिक भिडियो सुटिङ गर्दा निजले मेरो केयर गर्ने र माया प्रेम गरेको विश्वासमा पारी यसअघि पोखरा तथा गैंडाकोट स्थित होटलमा 2 पटक जबरजस्ती करणी गरेको र पछिल्लो पटक मिति 2078 1 14 गते तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौंडा स्थित प्रदीप थापाको घरमा राति 12 बजेतिर म तिम्रो कोठामा आउँछु भनी म्यासेज गरी म सुतेको कोठामा आई मलाई विवाह गर्ने झुटो आश्वासन देखाई मैले इन्कार गर्दा गर्दै पनि मेरो कपडा खोली आफ्नो उत्तेजित लिङ्ग मेरो योनिमा छिराई जबरजस्ती करणी गरेका हुन् भनी संरक्षकको रोहबरमा घटना विवरण कागज गरिदिएको देखिन्छ। त्यसैगरी जाहेरी पर्न साथ गरिएको पीडितको शारीरिक परीक्षण रिपोर्ट हेर्दा अब यहाँनिर केही अब यो टेक्निकल शब्दहरू चाहिँ प्रयोग गरिएको छ भनी उल्लेख भएको देखिन्छ। सोही परीक्षण रिपोर्टमा सिनेकर्मी पल शाह भन्ने पूर्णविक्रम शाहले निज पीडितलाई विवाह गर्छु भनी ललाई फकाई पटक पटक विभिन्न ठाउँका होटल र मिति 2078 1 14 गते दुलेगौंडा स्थित प्रदीप थापाको घर कोठामा जबरजस्ती करणी गरेको भनी पीडितले बताए अनुसारको बेहोरा चिकित्सकले उल्लेख गरेको पाइयो। प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले यस अदालतमा बयान गर्ने क्रममा म र पीडित उक्त मिति 2078 1 14 गते राति दुलेगौंडा स्थित प्रदीप थापाको घरमा अलग अलग कोठामा सुतेका हौँ। म राति पीडितको कोठामा गएको होइन भने तापनि निजले अधिकार प्राप्त अधिकारी समक्ष मौकामा बयान गर्दा म्युजिक भिडियो सुटिङ गर्ने क्रममा म र पीडित विभिन्न ठाउँमा सँगै बस्ने तथा हिँड्ने गरेका हौँ। मिति 2078 1 14 गते साँझ तनहुँ जिल्लाको दुलेगौंडा स्थित प्रदीप थापाको मैले घाँटी फेरि उगरेँ, माफ गर्नु होला दर्शकबिन, अलिकति लामै छ। घरमा बास बसी साथीहरूसँग सँगै बसी बियर खाएको र राति 11:45 बजेतिर
पीडितलाई म्यासेज गरी बाँकी रहेको बियर लिएर निज सुत्ने कोठामा गई ढोका धकेली भित्र पसी निजलाई बियर खान दिए। मैले फेस वास गरी आफ्नो कोठामा आई सुतेको हुँ। तत्पश्चात 2078 सालको जेठ महिनाको अन्तिमतिर पीडितले मलाई फोन गरी तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए, मलाई गाह्रो पर्ने भयो, महिनावारी पनि रोकियो, तपाईँले मलाई स्वीकार्नु पर्दछ भनी म्यासेज गरेकी थिइन्। सोही असार महिनामा पीडित नजिकका बुबा आमा साथीहरू दुर्गेश थापा, सरोज ओली, योगेश काजी, कृष्ण जोशी र म समेत भई छलफल गर्ने क्रममा पीडित पक्षले मलाई तिमीले पीडितसँग विवाह गर्नुपर्दछ भनेकाले मैले उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। पीडित 18 वर्षभन्दा कम उमेरकी बालिका हुन् भन्ने मलाई पूर्ण रूपमा थाहा थियो। पीडित पक्षले पेश गरेको अडियो रेकर्डमा भएको स्वर मध्ये गर्लफ्रेन्ड तथा बोयफ्रेन्ड बीच हुनु भनेको नर्मल हो भन्ने शब्द मैले बोलेको हुँ भनी बताएको देखिन्छ। यस प्रकार प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले पीडितलाई जबरजस्ती करणी गरेको कुरामा पूर्णतः इन्कार गरेको भए तापनि निजले मौकामा गरेको बयान हेर्दा राति करिब 12 बजेतिर पीडितलाई म्यासेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई निज प्रतिवादीले स्वीकार गरेको पाइयो। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्य प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न भिड्न आएको देखिन्छ। प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले आफूलाई माया प्रेम गर्ने तथा विवाह गर्ने झुठो आश्वासन दिई पहिले पनि पटक पटक जबरजस्ती करणी गरेको भन्ने कुरा पीडितले मौकामा व्यक्त गरेको घटना विवरण कागजबाट देखिन्छ। त्यसैगरी उनले आफूलाई प्रतिवादीले पटक पटक करणी गर्ने गरेको कारण अप्ठ्यारो परेको छ भनी बताएकी थिइन् भन्ने कुरा मौकामा कागज गर्ने परिवर्तित नाम स कुमारी, सरोज ओली भन्ने पुण्यप्रसाद ओली, योगेश शाह, दुर्गेश थापा भन्ने दुर्गा बहादुर थापा र दुर्गा अधिकारीको कथनबाट समेत समर्थित हुन आएको पाइयो। पीडित नाबालक हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 7899/12लाई करणी गरेको तथ्यलाई थप पुष्टि हुन आएको देखिन्छ। सो कुरा प्रतिवादीले पीडित तथा निजका बुबा आमा र हाम्रो उपस्थितिमा भएको छलफलमा भनेका थिए भनी दुर्गा बहादुर थापा, पुण्यप्रसाद ओली, कमल खत्री समेतले मौकामा कागज गर्दा समेत प्रष्ट रूपमा लेखाइदिएको पाइन्छ। जहाँसम्म घटना वारदात भएको भनिएको करिब 10 महिनापछि जाहेरी परेको हुँदा त्यस्तो जाहेरी आफ्टर थट स्टेटमेन्ट भएको हुँदा उक्त जाहेरीलाई ग्रहण गरी प्रतिवादीहरू उप मुद्दा चलाउन मिल्दैन भनी प्रतिवादी पक्षका कानुनविदहरूले उठाउनु भएको बहस जिकिरको सन्दर्भ छ। तत्सम्बन्धमा प्रतिवादी र आफू एउटै फिल्डमा लागेकाले कानुन उपचारमा जाँदा आफ्नो करियरमा असर पर्ने हो कि भन्ने विषयमा विचार विमर्श गर्दा गर्दै पीडितको तर्फबाट जाहेरी दिन ढिलो भएको भन्ने वादी तथा जाहेरवाला पक्षका कानुनविदहरूको तर्कसँग असहमत हुनुपर्ने अवस्था देखिएन। आफू कहिले कसरी न्यायिक उपचारमा जाने हो र त्यसरी जाँदा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति वा असहजता आउन सक्छ भन्ने विषयमा पीडित तथा निजका संरक्षकले गम्भीर ढङ्गले सोच्न र विचार विमर्श गर्न पाउनुपर्ने कुरालाई नकार्न सकिँदैन। प्रस्तुत मुद्दामा मिति 2078-1-14मा घटना वारदात भएकोमा सो मितिले 1 वर्षभित्रै जाहेरी परी प्रस्तुत अभियोग पत्र दायर हुन आएको देखिन्छ। त्यसरी समयमा जाहेरी नगर्नुको पछाडिको कारण अवस्था र परिस्थितिका विषयमा पछि प्रमाण बुझ्दै जाँदाका अवस्थामा समेत प्रष्ट हुने भएकाले थुन्छेकको रोहमा त्यसलाई थप विश्लेषण गरिरहन आवश्यक देखिएन। माथिका प्रकरणमा उल्लेख भएअनुसार प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह उप परेको किटानी जाहेरी मलाई प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले यो ठाउँमा यसरी जबरजस्ती करणी गरेको हो भनी पीडितले मौकामा गरी दिएको घटना विवरण कागज, पीडितका शारीरिक जाँच परीक्षण रिपोर्ट, उक्त राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको हुँ भनी प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष दिएको बयान, उक्त घटना वारदातका विषयमा थाहा पाउने व्यक्तिहरू परिवर्तित नाम स कुमारी, दुर्गेश थापा भन्ने दुर्गा बहादुर थापा, कमल खत्री, सरोज ओली भन्ने पुण्यप्रसाद ओली, योगेश काजी भन्ने योगेश शाह र दुर्गा अधिकारीले पीडितलाई प्रतिवादीले जबरजस्ती करणी गरेको कारण आफूलाई अप्ठ्यारो परेको भनी
पीडितले गुनासो गरेपछि न्यायिक कारबाहीमा जाने विषयमा छलफल समेत भएको हो भनी लेखाइदिएको घटना विवरण कागज लगायतका तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले वर्ष 15 की परिवर्तित नाम 78-79-12 लडाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्तीकरणी गरेको देखिन आएकाले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई निज प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को उपदफा 1 को खण्ड ख बमोजिम थुनामा राखी पूर्वपक्ष गर्ने गरी रितपूर्वक थुनुवा पोर्जी दिई कारागार कार्यालय दमौली तनहुँ पठाइदिनु। यो हामीले जुन पढ्यौँ यो अभिनेता पल शाहको विषय प्रसङ्गमा हो। त्यस्तै गरी अब अर्का प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीको हकमा थुनछेकतर्फ विचार गर्दा निजले पल शाह भन्ने पूर्ण विक्रम शाह र पीडित बालिका परिवर्तित नाम 78-79-12 का बीच सुमधुर सम्बन्ध जुटाउने वातावरण मिलाइदिएको तथा उक्त घटना वारदातपछि सह प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई जोगाउने उद्देश्यले उक्त घटना प्रकाशमा नल्याउन तथा उजुर बाजुर नगर्नका निम्ति पीडितलाई दबाब दिने तथा धम्क्याउने लगायतका क्रियाकलाप गरी जबरजस्तीकरणी सम्बन्धी कसुरको मतियारको कार्य गरेको भन्ने अभियोग पत्रबाट देखिन्छ। जायरवालाले सुरुमा जाहेरी दिँदा तथा पीडितले कागज गर्दा यी प्रतिवादी कृष्ण प्रसाद जोशीलाई पोलेको नभई पछि मिति 2078-11-29 आएर पूरक जाहेरी परेको र त्यसको लगत्तै पीडितले पनि निजको नाम समेत लेखाएको देखिन आयो। प्रस्तुत मिसिल कागजात हेर्दा यसमा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले पीडितलाई पहिले पनि जबरजस्तीकरणी लगायत यौनजन्य दुर्व्यवहार गरेको सन्दर्भ उल्लेख भए तापनि मूलत मिति 2078-1-14 गतेको घटना वारदातलाई लिएर यो मुद्दा दायर भएको हुँदा प्रस्तुत मुद्दाको कार्यवाही र निर्णय सोही घटना वारदातसँग मात्र सीमित रहनुपर्ने कुरामा विवाद रहेन। प्रतिवादी कृष्ण प्रसाद जोशीले मौकामा र यस अदालतमा समेत बयान गर्दा आफू सह प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले दिएको तलबमा काम गर्ने म्यानेजर भएको नाताले निज र पीडित दुवैजनासँग राम्रो सम्बन्ध भएको र पीडितलाई प्रतिवादीले जबरजस्तीकरणी गरेको कुरा निज पीडितले भनेपछि मात्र थाहा पाएको हुँ। मैले सह प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई त्यस्तो नराम्रो काम गर्न कहिले पनि सहयोग गरेको छैन भनी अभियोग दाबी पूर्णतः इन्कार गरेको देखिन्छ। वास्तवमा मतियार भनेको कुनै पनि घटना वारदातसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेको व्यक्ति हो। मतियारले पनि कुनै कसुरजन्य कार्य गर्ने गराउने मनसायपूर्वक मुख्य कसुरदारलाई कसुर गर्न सहयोग हुने गरी कुनै काम कारबाही वा क्रियाकलाप गरेको हुनाले उसले गरेको कार्य अनुसार निजलाई पनि फौजदारी दायित्वप्रति कुनै न कुनै रूपमा जिम्मेवारी बनाइएको हुन्छ। प्रस्तुत मिसिल कागजात हेर्दा तनहुँ जिल्लाको दुलेगौंडा स्थित प्रदीप थापाको घरमा मिति 2078-1-14 गते घटेको घटना वारदातको सन्दर्भमा प्रतिवादी कृष्ण प्रसाद जोशी उक्त म्युजिक भिडियो सुटिङ टोलीमा गएको वा निजले पीडित समेतलाई प्रदीप थापाको घरमा बस्ने व्यवस्था मिलाइएको वा पीडितलाई जबरजस्तीकरणी गर्ने सिलसिलामा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहसँग सरसल्लाह गरी चाँजोपाँजो मिलाइदिएको भन्ने कुरा जाहेरी लगायत मिसिल संलग्न कुनै पनि कागजातबाट वस्तुनिष्ठ तवरले खुल्न आएको देखिँदैन। जहाँसम्म प्रतिवादी कृष्ण प्रसाद जोशीले उक्त घटना वारदातपछि सह प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह विरुद्ध उजुर बाजुर नगर्न तथा त्यसरी न्यायिक कारबाहीतर्फ गए नराम्रो हुनेछ भनी पीडितलाई डर त्रास देखाई धम्की समेत दिएको भन्ने सन्दर्भ छ। तत्सम्बन्धमा यी प्रतिवादीले गरेको उक्त कार्य कसुरबारे सूचना दिन बाधा अवरोध गरेको विषयसँग सम्बन्धित देखिन्छ र त्यस्तो कार्यका निम्ति कानुनले छुट्टै फौजदारी दायित्वको व्यवस्था गरेको पाइन्छ। प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजनतर्फ पक्षबाट समुचित ध्यान पुग्न सकेको पाइएन। कुनै पनि मुद्दामा कस्तो व्यक्तिलाई मतियार मानिन्छ भन्ने सम्बन्धमा एउटा यहाँ उदाहरण दिएको छ। को मुद्दामा बेलायतको क्विन्स बेन्चले त्यहाँको एउटा नजिरलाई यहाँ उल्लेख गरिएको छ भन्ने उल्लेख गरिएको छ। हाम्रो न्यायिक विधिशास्त्रीय दृष्टिकोणतर्फ हेर्दा कुनै व्यक्तिलाई मतियार भनी सजाय गर्नको लागि उसलाई कसुरका अनिवार्य तत्त्वबारे जानकारी रहनुपर्ने कुरा एउटा पूर्व शर्त हो भने कसुरबारे जानकारी र साझा योजनामा सहभागिताको अतिरिक्त उसले गरेको कार्यबाट मूल कसुरदारमा उत्साह थपिएको स्पष्ट देखिन्छ वा देखिँदैन भन्ने कुराहरू पनि मतियारको आपराधिक दायित्व यकिन गर्ने क्रममा हेर्नुपर्ने हुन्छ। मुख्य कसुरदारको हकमा मनसाय
पत्ता लगाउने सन्दर्भमा उसको कार्य हेरिन्छ भने मतियारको हकमा पनि सोही माध्यम प्रयोग गरिनुपर्दछ भनी श्रवण कुमार श्रेष्ठको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी दिलीप बस्याल समेत भएको कर्तव्य ज्यान मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मतियार हुनका लागि आधारभूत तत्त्वहरूका विषयमा व्याख्या नभई न्यायिक सिद्धान्त नेकाप 2077 भाग 62 अङ्क 2 नियम 10430 पूर्ण इजलास प्रतिपादन भएको देखिन्छ। प्रस्तुत न्यायिक सिद्धान्तलाई यस मुद्दाका प्रतिवादी कृष्णप्रसाद जोशीको हकमा पनि विचार गर्नुपर्ने देखिन आयो। माथिका प्रकरणहरूमा उल्लेख भएअनुसार प्रतिवादी कृष्णप्रसाद जोशीले मिति 2078 114 को घटनामा वारदात गर्ने गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरेको भन्ने कुरा जाहेरवालाले पछि दिएको पूरक जाहेरी र पीडितले पछि पुनः गरिदिएको घटना विवरण कागज बाहेक अन्य वस्तुनिष्ठ आधार प्रमाणबाट देखिन नआएको हुँदा निज प्रतिवादीलाई प्रस्तुत मुद्दामा थुन्सेको सन्दर्भमा थुनामा नै राख्नुपर्ने सम्मको अवस्था देखिएन। तत्काल प्राप्त प्रमाणको उक्त अवस्थाको विद्यमानताको बावजुद यी प्रतिवादीले सो घटना वारदातबारे समयमै थाहा पाएर पनि पीडितलाई न्यायिक उपचारमा जान सल्लाह सुझाव दिनुको सट्टा उल्टै पीडितलाई उजुर बाजुर गर्न अवरोध पुर्याउने तथा धम्क्याउने र डर त्रास देखाउने जस्ता कार्य गरेको तथ्य मिसिल कागजातबाट देखिन्छ। सो कुरालाई प्रतिवादी स्वयंले अधिकार प्राप्त अधिकारी समक्ष बयानको क्रममा समेत स्वीकार गरेको अवस्था छ। साथै उक्त तथ्य पूरक जाहेरी बेहोरा तथा पीडित लगायत घटना विवरणको कागज गर्ने दुर्गा अधिकारीको कागजबाट समेत समर्थित भएको पाइन्छ। अत प्रस्तुत घटना वारदातको प्रकृति, आरोपित कसुरको गम्भीरता र घटना वारदात पश्चात पीडितप्रति प्रतिवादीले देखाएको गैर जिम्मेवारपूर्ण क्रियाकलापलाई दृष्टिगत गर्दा यी प्रतिवादी उप रहन सक्ने फौजदारी दायित्वलाई निरपेक्ष रूपबाट हेर्न सकिने अवस्था देखिएन। तसर्थ पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई प्रतिवादी कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशीको हकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को उपदफा 1 बमोजिम सोही संहिताको दफा 72 मा उल्लेखित आधार र अवस्थाहरूलाई समेत विचार गरी निज प्रतिवादी कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशीबाट रु 1 लाख रुपैयाँ धरौटी माग गरी निजले उक्त धरौटी दिए तारिखमा राखी र दिन नसके थुनामा राख्न पठाई मुद्दाको पूर्वपक्ष गर्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिएको छ। प्रस्तुत मुद्दामा प्रतिवादी चुक्ता भइसकेको र यो मुद्दा लगातार कारबाही तथा सुनवाई गर्नुपर्ने प्रकृतिको समेत देखिएको हुँदा यथा समयमै जाहेरवाला पीडित लगायत वादी पक्षका साक्षी जिल्ला सरकारी वकिल कार्यालय तनहुँ मार्फत र प्रतिवादी पक्षका साक्षी निजैहरू मार्फत झिकाई बकपत्रको कार्य सम्पन्न भएपछि नियमअनुसार पेश गर्नु। साथै प्रस्तुत मुद्दा यस अदालतमा विचाराधीन रहेको र साक्षी प्रमाण बुझ्ने समेतको कार्य बाँकी नै रहेको हुनाले अनुसन्धान अभियोजन एवं न्यायिक काम कारबाहीको विषयमा र पीडित तथा प्रतिवादी लगायत निजहरूका परिवारजन समेत उप अमर्यादित र अश्लील ढङ्गले गरेका टिप्पणी नगरी दिनका निम्ति आम सञ्चार माध्यम, कानुन व्यवसायी र सर्वसाधारण सबैमा यो इजलास विनम्र अनुरोध गर्दछ। जिल्ला न्यायाधीश उहाँको सही छ, सही हस्ताक्षर छ। आदेश सुनि सही छाप गर्ने प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह, प्रतिवादी कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशी। इति सम्मत 2078 साल चैत्र 10 गते रोज 5 शुभम। फेरि हस्ताक्षर। लामै थियो, 7 पेजको थियो। यो हामीले यहाँ समक्ष यो पूर्ण पाठ प्रस्तुत गऱ्यौँ जुन हामीलाई प्राप्त भएको छ फोटोकपी। हामीले यहाँ समक्ष हामीले प्रस्तुत गरेका छौँ। अब हामी यही पूर्ण पाठलाई आधार मानेर अब के हुन्छ यो विषयमा अब हामी विशेष बहस गर्नेछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डिएलएका केन्द्रीय सचिव अधिवक्ता सुभाष बुढाथोकी। बुढाथोकीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सञ्जीवजी। आराम हुनुहुन्छ? ठिक छ। धेरै या साँच्चै भन्ने हो भने 3 करोड नेपाली जनता, 3 करोड त अलिक छैनन् होला र पनि पुग नपुग स्वदेशमा बसेका, विदेशमा बसेका, हामीलाई विदेशबाट पनि धेरै दर्शकहरूले माया गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद भन्छौँ र स्वदेशबाट माया गर्नुहुने दर्शकलाई पनि हामी धन्यवाद भन्छौँ कि उहाँहरूले भनिरहनु भएको थियो कि जुन अभिनेता शाहको जुन यो कानुनी जुन प्रोसेसहरू छ त्यसको बारेमा तपाईँहरूले जसरी चाहिँ इन्फर्मेसनहरू दिइरहनु भएको छ यसलाई चाहिँ निरन्तरता दिनुहोला। र धेरैले भनिरहनु भएको छ कि अब के हुन्छ। यो अहिले हाम्रो www.headlinenepal.com को हाम्रो केही पेजेसहरूमा पनि केही म्यासेजहरू आएका छन्। मैले सुरुको प्रश्न यही गरेँ, पल शाहलाई थुनामा पठाउन तनहुँ जिल्ला अदालतले
आदेश दियो भन्ने समाचार यत्र तत्र सर्वत्र आइसक्यो। अब के हुन्छ बुढाथोकीजी बताउनुहोस्। मैले पनि भर्खर पढेँ, न्युजमै पढेको होइन। अब चाहिँ जिल्लाले चाहिँ उहाँलाई बेल पनि दिएन, जिल्लाले चाहिँ पूर्वपक्षी पठायो। अब पल्सालाई चित्त बुझेन भने उहाँले अपिल गर्न पाउनुहुन्छ। फौजदारी संहिताको 73 नम्बरमा चाहिँ उहाँले चाहिँ हाइकोर्टमा, उच्च अदालत चाहिँ त्यसको पोखरामा छ। यो आजको आदेश चित्त बुझेन भने उहाँले भोलि पर्सि नै यो आदेशको विरुद्धमा जान सक्नुहुन्छ उच्च अदालत पोखरामा। भनेको जुन यो डिस्ट्रिक्ट कोर्ट, यस, तनहुँ डिस्ट्रिक्ट कोर्टले जुन आदेश दिएको छ त्यसलाई करेक्सन गर्ने ठाउँ छ। तपाईँको डिस्ट्रिक्ट कोर्टको यो भनेको ट्रायल कोर्ट हो। डिस्ट्रिक्ट कोर्ट भनेको होइन, यो कोर्टले गरेको आदेश फैसलाहरू चाहिँ चित्त नबुझ्ने पक्ष चाहिँ तपाईँको अपिल गर्छ होइन, पुनरावेदन गर्ने भन्ने व्यवस्था छ नि, त्यसलाई चाहिँ माथिल्लो अदालतले चाहिँ करेक्सन गर्ने अथवा चेक जाँच गर्ने, ठिक छ कि छैन भनेर करेक्सन गर्ने ठाउँ हो उच्च अदालत भनेको, हाइकोर्ट। हजुर। अब एउटा कुरा बताउनुहोस् त, जस्तो यसमा अहिले त आदेश आइसकेको छ, यसमा सर्टेन केही डेजहरू हुन्छन्, केही समय पर्खिनु पर्ने हुन्छ, या आजको भोलि नै चाहिँ हामीले उच्च अदालतमा चाहिँ अपिल गर्ने व्यवस्था के छ भन्नुहोस् त। अनि तपाईँको आज आदेश आइसकेको छ, भोलि नै तपाईँको आदेश सारेर पर्सि जान सकिन्छ। इमिडिएट जान सकिन्छ। पर्सि त शनिबार भयो, वाटेभर, त्यो भनेको त अर्को मैले अफिसियल डेट भने नि त, अफिसियल डे भनेको। जस्तो उहाँका पक्षबाट, शाहको पक्षबाट जति पनि अधिवक्ताहरूले चाहिँ बहस गर्नुभएको छ, उहाँहरूले 1 दिन भन्नुभयो नि तपाईँले। हजुर। 1 दिनपछि 3rd डेजमा चाहिँ उच्च अदालतमा गएर जान सकियो। डिस्ट्रिक्ट कोर्टको आदेश मलाई यो डिस्ट्रिक्ट कोर्टको आदेश चाहिँ मलाई चित्त बुझेन, यो कारणले गर्दाखेरि चित्त बुझेन। अब डिस्ट्रिक्ट कोर्टले तपाईँको थुनामा पठाउँदाखेरि पनि त्यसमा त आधार कारणहरू त लिएको हुन्छ नि त, त्यतिकै पठाउने भन्ने त हुँदैन। यो कारणले गर्दाखेरि चाहिँ अहिले नै यी प्रतिवादीलाई चाहिँ बेकसुर हो भन्ने चाहिँ मनासिब आधार नभएको भनेर त्यसरी लेखिएको हुन्छ होइन। अब यो कारणहरू चाहिँ यसरी अदालतले यो कुराहरू हेर्नु पर्थ्यो। यो कारणले गर्दाखेरि चाहिँ मलाई अदालतले गरेको आदेश चाहिँ चित्त बुझेन भनेर करेक्सन गरिपाउँ भनेर तत्काल जान सक्नुहुन्छ उहाँहरू। अब बुढाथोकीजी जस्तो भनौँ न, अभिनेता शाहका जो म्यानेजर थिए जोशी, ती जोशीलाई चाहिँ एउटा मतियारको रूपमा चाहिँ एउटा सरकारी वकिलको कार्यालयले त्यो खालको अभियोग दर्ता गरौँ भन्ने समाचारमा आएको थियो। तर डिस्ट्रिक्ट कोर्ट तनहुँले के गर्यो भन्दाखेरि ती शाहका म्यानेजर जोशीलाई चाहिँ 1 लाख रुपैयाँको धरौटी माग गर्यो। अब यसलाई चाहिँ कसरी हेर्ने? होइन, अब त्यो त कोर्टलाई लाग्यो यिनको चाहिँ इन्भल्भमेन्ट छैन भनेको यिनले पनि उच्च अदालत जान पनि सक्छन् अथवा के हुन्छ? होइन, अब यिनले चाहिँ होइन म यो धरौटी बुझाउँदिनँ, मेरो केही पनि इन्भल्भमेन्ट छैन, यो मलाई चित्त बुझेन भनेर उनले जान पनि सक्ने भए होइन, अथवा म चाहिँ धरौटी बुझाएर बाहिर बसेर केस लड्छु भन्न त पाएन त। त्यो चोइस पनि जोशी बेल भनेको उहाँलाई जुन 1 लाख बेल भयो नि, त्यो चोइस उहाँले कुन चाहिँ प्रयोग गर्ने? यो चाहिँ 1 लाख रुपियाँ नबुझाएर भित्रै बसेर मुद्दा लड्ने हो कि अघि मैले भने नि 73 नम्बर जाने हो कि होइन? 1 लाख रुपियाँ चाहिँ बुझाउने अनि त्यसपछि बाहिर बसेर मुद्दा ड्यू प्रोसेसमा छिर्ने हो। अब हाइकोर्टमा गइसकेपछि के अहिले जे जस्ता बयानहरू त्यहाँ प्रस्तुत गरिए, ती जे जति छन् त्यसैका आधारमा नै त्यहाँ पनि बहस हुन्छन् कि आवश्यकता अनुसार केही चिजहरूसँग सोध्ने, बयान लिने या थपघट केही हुने सम्भावना पनि रहन्छ? होइन, तपाईँको हाइकोर्टमा चाहिँ यो मुद्दा दर्ता भइसके पछाडि पहिलो हेरिङ हुन्छ, त्यसले चाहिँ कैफियत प्रतिवेदन माग्ने भन्ने हुन्छ। के अरे? कैफियत प्रतिवेदन होइन, अदालतलाई चाहिँ उच्च अदालतले सोध्छ त्यो फाइलै पठाऊ, के कारणले गर्दाखेरि चाहिँ थुनामा पठाएको हो भनेर उच्च अदालतले चाहिँ आदेश गरेको हुन्छ। अनि कैफियत प्रतिवेदनै तयार गरेर यो आधार र कारणहरू भने प्रतिवेदनै तयार गरेर फाइल चाहिँ उच्चमा जान्छ, उच्च अदालतमा जान्छ। अनि त्यस पछाडि त्यहाँ बहस हुन्छ, यो चाहिँ यो आदेश ठिक छ कि छैन, यो आदेश कानुनसम्म छ कि छैन, लेजिटिमेट छ कि छैन, बदर हुनुपर्ने हो कि सदर हुनुपर्ने हो कि, त्यहाँ दुई पक्षको चाहिँ तपाईँको बहस भइसके पछाडि अनि चाहिँ त्यस पछाडि अब सुरु सदर हुने अथवा निस्किने भन्ने हुन्छ। उहाँको बयानहरू सबै हाइकोर्टले हेर्न पाउँछ, सबै हेर्छ र त्यहाँ के अपुग लाग्यो मिसिलै हाइकोर्ट पुग्छ नि, मिसिलै हाइकोर्ट पुग्छ। त्यहाँको मिसिल उता जान्छ, नत्र के को आधारमा हुन्छ त? मिसिल पनि त जजले त हेर्नु पर्यो नि त। सबै प्रमाणहरू अदालतमा जुन जस्तो अवस्थामा छ त्यो फाइल नै, सकल फाइलै उच्चमा जान्छ।
अनि जजहरूले त्यही फाइल हेरेर प्रमाणहरू हेरेर त्यसको आधारमा मुद्दा फैसला के अरे आदेश हुने हो। अब बुढाथोकीजी एउटा जुन समाचारहरूमा थुप्रैवटा समाचार पोर्टलले पनि हालिरहेछन् यो समाचार होइन, जस्तो कि सरसर्ती जुन बयानहरू बाहिर आएका छन्, हामीले त बहस पनि गऱ्यौँ यस्तो सेन्सिटिभ इस्युमा, यस्तो चाहिँ केसमा चाहिँ बयानहरू बाहिर आउनु हुन्थ्यो कि हुँदैन थियो, अथोरिटीहरूले दिनु हुन्थ्यो कि हुँदैन थियो मिडियालाई भन्ने कुरा त हामीले बहस पनि गऱ्यौँ। ती बयानहरू पनि बाहिर आएकै छन्, छरफस्टै छ, कसले के बयान बोल्यो, अब आजै दिनभरि के भयो त्यो पनि आएकै छ। त जसरी समाचारहरूमा आएका छन् कि हेर्दाखेरि बाहिरबाट समाचारमा आएका आधारमा त्यो नाबालिगको करणीकै अभियोग चाहिँ लागेको छ अभिनेता शाहलाई, जसरी बाहिर हेरेका छौँ हामीले समाचारको आधारमा। नाबालिग भनेपछि त्यो एजको कुरा हुन्छ। यस एक्ज्याक्टली। नभए त कसरी नाबालिग हो, अन्डर एज भनेकै त्यही त हो होइन। तर त्यहाँनिर चाहिँ एजका कुराहरूमा चाहिँ जस्तै बर्थ सर्टिफिकेट या जस्तो स्कुलको सर्टिफिकेट या अब फाइनल्ली त्यस्तै कन्फ्युजन भयो भनेदेखि त अब उच्च अदालत होला, सर्वोच्च पनि जान सक्ला होइन भोलिको दिनमा, अथवा के हुन्छ थाहा छैन। त्यो डिएनएका कुराहरू पनि छन्क्याएर जीवितै छन्क्याएर यस्ता कुराहरू चाहिँ त्यो एजमा चाहिँ अलिकति त्यो प्रमाणहरू चाहिँ त्यहाँनिर पेस भएन भन्ने समाचार आएका आधारमा भन्दैछु है म, भन्ने कुराहरू आएको छ। यो कुराहरू मेजर यो चाहिँ होइन, यो मेजर छ हेर्नुहोस्, किनभने मान्छेलाई एलिगेसन लगाइसके पछाडि अब नेपाल सरकारले कहिले पनि मुद्दा आफू सरकारवादी भएको मुद्दा कमजोर त बनाउँदैन नि उसले। तर कम्तीमा यो कुरा यो इस्यु उठिसके पछाडि यदि अन्डर एज हो कि होइन भने त त्यो त जस्तै चेक जाँच चाहिँ गर्नु पर्थ्यो, सरकारले चेक जाँच गर्नु पर्थ्यो, केटी माइनर हो कि होइन, एडल्ट हो कि, त्यो कुराहरू चाहिँ बुझ्न सकिन्थ्यो। तर भोलि तनहुँ जिल्ला अदालतले पनि त यो कुरा त बुझ्न सक्छ नि त। भोलि जिल्लालाई लाग्यो यो विषयमा त भोलि अब वकिल साहबहरूले बहस गर्नुहुन्छ होइन, बहस गरिसके पछाडि भोलि चाहिँ केटी चाहिँ एडल्ट हो भन्ने लाग्यो भने उहाँको तपाईँको जन्मदर्ता होला, स्कुल पढ्नुभएको होला, इक्जाम हुन्छ, त्यहाँ तपाईँको फर्महरू भरेको हुन्छ, अनि त्यस पछाडि अर्को लास्ट अप्सन भनेको तपाईँको डिएनए परीक्षणले निकालिदिन्छ। त्यो कुराहरू त भोलि अदालतले यो मुद्दाको लागि, मुद्दा फैसला गर्नको लागि के प्रमाणहरू चाहिन्छ त्यो प्रमाणहरू त भोलि अदालतले बुझ्छ नि। यो मेजरै हो होइन, मेजर अब इस्यु उठेपछि त मेजर भयो नि। इस्यु उठे पछाडि कुनै पनि मान्छेलाई एलिगेसन लगाइसके पछाडि त त्यो त जस्टिफाई त गर्नु पऱ्यो नि, जस्टिफाई त गर्नु पऱ्यो नि। तपाईँको प्रमाण ऐनको दफा 25ले के भन्छ भने कसैले अभियोग लगाउँछ भने त्यो प्रमाणित गर्ने। अब सरकारले अभियोग लगाएर त लिएर आयो नि त, अब यो चाहिँ यो माइनरै हो भनेर जस्टिफाई गर्ने काम नेपाल सरकारको होइन। पल्साको तर्फबाट होइन यो चाहिँ लेडी हो चाहिँ एडल्ट हो, यो कारणले गर्दाखेरि एडल्ट हो, उहाँको नागरिकता यो छ, उहाँको सर्टिफिकेट यो छ, उहाँको स्कुलको बुकहरू यो छ, उहाँको जन्मदर्ता यो छ भनेर चाहिँ प्रतिवादीले चाहिँ त्यो पेश गर्न सक्नुपर्छ। अब यो डिएनए रिपोर्ट नै माग्नु पर्यो भनेदेखि यो चाहिँ शाहका पक्षका अधिवक्ताहरूले माग्ने हो कि अदालतबाट आदेश चाहिन्छ, के हुन्छ? वकिल साहबहरूले कोर्टमा माग्ने हो, कोर्टले आदेश गर्ने हो, सम्मानित अदालतको आदेशले मात्रै हुन्छ। यो आदेश गर्ने त अल्टिमेटली कोर्टले हो, माग चाहिँ गर्नु पर्यो। अब माग चाहिँ गर्नु पर्यो। अब तपाईँ र हाम्रै बहसमा तपाईँले मेजरली एउटा स्ट्रङली उठाउनु भएको कुरा के थियो भने एउटै व्यक्तिले एउटै प्रकृतिको अभियोग दर्ता गर्दा, मुद्दा दर्ता गर्दा एउटै अदालतमा काफी हुन्छ। धेरै ठाउँमा हाल्दैमा त्यो सजाय पनि डबल तेब्बर भएर त्यसरी पनि दोब्बर भएर पनि जाँदैन, यो आवश्यकता छैन भनेर तपाईँले हाम्रै कार्यक्रममा भन्नुभएको थियो। अब यो नवलपरासीमा पनि चाहिँ अभियोग चाहिँ दर्ता भयो भन्ने समाचार त आइसके, तनहुँभन्दा पनि अझ अगाडि भनेपछि तनहुँले यो खालको आदेश दिइसक्यो पूर्व पक्षको लागि थुनाव भनौँ। अब नवलपरासीमा के हुन्छ त्यहाँको? अब मेरो चाहिँ सुरुदेखि नै के हो भने तपाईँको अन्तिम वारदातको कुरा गरेको छु मैले पटक होइन। एउटै व्यक्तिलाई जुन एलिगेसन लगाइएको छ त्यो चाहिँ उता पनि मुद्दा दर्ता भएको छ भने त्यो पनि तनहुँमै राखेर आखिर कोर्ट त कम्पिटेन्ट कोर्ट हो, त्यही अदालत हो नि त। तपाईँको नवलपरासीमा गरे पनि, कास्कीमा गरे पनि, तनहुँमा गरे पनि यही विषय हो, यही सब्जेक्ट हो। अन्तिम वारदात जहाँ भएको छ त्यसैलाई अन्तिम वारदात अब मानियो तनहुँ भनेपछि तनहुँमा नै फाइल झिकाएर त्यहीबाट हेर्नुपर्छ भन्छु म चाहिँ। तपाईँको अहिले पनि स्पष्ट त्यही हो, प्रष्टै हो यो तपाईँले दायाँ बायाँ छैन, कानुनमा जे छ त्यही अनुसार नै तपाईँ बोल्नु भएको छ। हुन्छ बुढाथोकीजी, यहाँले हामीलाई समय दिनुभयो। अहिले यो जुन
अभिनेता शाहलाई जुन थुनामा पठाउने आदेश जुन गर्यो तनहुँ जिल्ला अदालतले, त्यो विषयमा अब के हुन्छ भन्ने विषयमा यहाँले हामीलाई, हाम्रा दर्शकलाई जानकारी गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सञ्जीवजी। नमस्कार। हस्, थ्याङ्क यू।